साथीहरू, अङ्ग्रेजी नयाँ वर्ष 2023 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको पाठ आरम्भ गर्न लागेका छौँ। हामीले पढ्दै गरेको विषय हो लिपि र लिपिको निरन्तर अध्ययनको क्रममा आज हामी दोस्रो अङ्क लिएर उपस्थित भएका छौँ। यसभन्दा अघिको अङ्क पनि अवश्य हेर्नुहोला र आजको पाठ आरम्भ गर्न लागिरहेका छौँ। लिपिको यहाँसम्मको अध्ययनले हामीले बुझ्यौँ लिपि भनेको मानव सभ्यताको विकाससितै निरन्तर विकास र विस्तार हुने थोक हो। लिपिसित मानव सभ्यता विकास हुन्छ भने मानव सभ्यतासित लिपिको पनि विकास हुन्छ। मान्छेको आरम्भका दिनहरूमा स्वाभाविकै आजका जति लिपिहरू थिएनन्। केही सीमित सङ्ख्याहरूबाट समयान्तरालमा निरन्तर ती धेरैमा विस्तारित हुँदै गए। तिनैमध्ये कतिवटा लोप पनि भए भने आजका आधुनिक भाषाका लिपिहरू जो छन् ती निरन्तर विकसित लिपिहरूबाट विस्तारित हुँदै फैलिँदै गएको हामी देख्दछौँ। लिपि सम्बन्धी भनाइ के छ भने संसारका धेरै लुप्तप्राय सभ्यताहरूका बारेमा आज हामी यसै कारणले यति धेरै कुरा जान्दछौँ कि उनीहरूले आफ्नो सभ्यताको बारेमा धेरै थोक लेखेर छाडी गए। लिपिहरूको विकास सम्बन्धमा धेरैवटा मत त मिथकीय पनि छन्। त्यस्ता मतहरू अनुसार लिपिहरूको विकास भारतमा ब्रह्माद्वारा, प्राचीन मिश्रमा थोतद्वारा, बेबिलोनमा नेबोद्वारा, यहुदीमा पैगम्बर मुसाद्वारा, इस्लाममा अल्लाहद्वारा भएको हो। इस्लाममा अल्लाहले अक्षर बनाएर आदमलाई सुम्पिएका हुन्। युनानी लिपि फिनिसियन लिपिको आधारमा भएको हो भनेर हेरोदोतसले भनेका छन्। लिपिको निश्चित मौलिक रूपमा विभाजन र विस्तारण हुँदै गएपछि विभिन्न लिपिहरूका रूपमा ती विस्तारित हुँदै गए। ईशूपूर्व 2रो शताब्दीमा सेमेटिक सामी भाषा परिवारका लागि एउटा अक्षरमालात्मक लिपि अस्तित्वमा आयो। ईशूपूर्व 1000 को छेउछाउ यस लिपिले व्यञ्जनात्मक या वर्णनात्मक रूप धारण गर्यो। आजका युरोप, अमेरिका अनि संसारका कैयौँ अन्य देशहरूमा जुन लिपिहरूको चलन छ ती सबै युनानी लिपि अनि यसैबाट निर्मित ल्याटिन अथवा रोमन लिपिबाट नै विकसित भएका हुन्। हामीले अहिलेसम्म लिपिका विभिन्न प्रकारहरूबारे चर्चा गरिसकेका छौँ। त्यसरी नै आज संसारमा हेर्ने हो भने लगभग 400 वटा लिपिहरू छन् जुन चाहिँ प्रयोगमा छन्। बौद्ध ग्रन्थ ललित विस्तरले संसारभर चलेका लिपिहरू 64 वटा रहेका बताएको छ। ती लिपिहरूको नाम हामी यहाँ उल्लेख गर्छौँ। ब्राह्मी लिपि, खरोष्ठी लिपि, पुष्करसारी लिपि, अङ्गलिपि, रङ्गलिपि, मगध लिपि, माङ्गल्य लिपि, मनुष्य लिपि, अङ्गुलीय लिपि, शङ्कर लिपि, ब्रह्मवल्ली लिपि, द्रविड लिपि, कनारी लिपि, दक्षिण लिपि, उग्र लिपि, सङ्ख्या लिपि, अनुलोम लिपि, ऊर्ध्वधनु लिपि, दरद लिपि, खास्य लिपि, चीन लिपि, हुड लिपि, मध्याक्ष विस्तर लिपि, पुष्य लिपि, देवलिपि, नागलिपि, यक्ष लिपि, गन्धर्व लिपि, किन्नर लिपि, महोरत्र लिपि, असुर लिपि, गरुड लिपि, मृगचक्र लिपि, चक्र लिपि, वायुमरु लिपि, भौन देवलिपि, अन्तरिक्ष देवलिपि, उत्तर कुरु द्वीप लिपि, अप्रगौडानी लिपि, पूर्व विदेह लिपि, उच्छेप लिपि, निक्षेप लिपि, विक्षेप लिपि, प्रक्षेप लिपि, सागर लिपि, वज्र लिपि, लेख प्रतिलेख लिपि, अनुद्मुति लिपि, शास्त्रवर्त लिपि, गणवर्त लिपि, उच्छेप पार्वत लिपि, शास्त्रवर्त लिपि, गणवर्त लिपि, उच्च पार्वत लिपि, बिच्छ पार्वत लिपि, पाद लिखित लिपि, द्विरुत्तर पद सन्धि लिखित लिपि, दशोत्तर पद सन्धि लिखित लिपि, मध्यहारिणी लिपि, सर्वरुत सङ्ग्रहिणी लिपि, विद्यानुलोप लिपि, विनिक्षित लिपि, ऋषितप्त लिपि, धरणी प्रक्षेपण लिपि, सर्वोषधनी स्पन्द लिपि, सर्वसार सङ्ग्रहिणी लिपि, सर्वभूत रुद्र ग्रहणी लिपि। यी लिपिहरू कुनै जातिको नाममा, कुनै स्थानको नाममा त कुनै भाषिक समरूप विशेषताको आधारको रूपमा गरी नाम राखिएका छन्। यी तमाम लिपिहरूको बेलो केलाउँदै आउँदै आज हामी एसिया क्षेत्रमा जुन भाषा देवनागरी लिपिमा लेखेर प्रयोग गर्छौँ त्यसको लहरिएर 2वटा लिपि महत्त्वपूर्ण बनेर उद्भासित हुन्छ र ती 2वटा लिपि हुन् खरोष्ठी अनि ब्राह्मी। खरोष्ठी र ब्राह्मी लिपि दुवै प्राचीन लिपिहरू हुन् जो चाहिँ ललित विस्तरमा समेत उल्लेख भएको 2वटा आरम्भका लिपिहरू भनेर हामीले उल्लेख गरिसकेका छौँ।
अब खरोष्टी लिपि त्यसपछि ब्राह्मी लिपि सम्बन्धी क्रमैले चर्चा गर्नेछौँ। खरोष्टी लिपिको चर्चा किन आवश्यक बन्यो भने खरोष्टी आजको समयमा लुप्तप्राय भएको लिपि हो। यसलाई गान्धारी लिपि पनि भनिन्छ। गान्धार क्षेत्रमा बोलिने लिपि भएको हुनाले यसको नाम गान्धार लिपि भनिन थालिएको हो। गान्धार भाषा प्राकृत एउटा भाषा हो जुन वैदिक भाषाबाट विकसित भएको हो। गान्धार भाषाको निम्ति खरोष्टी लिपिको प्रयोग हुने गरेको थियो। हामीले भाषा अनि लिपि सम्बन्धी अहिलेसम्ममा कतै चर्चा गरिसकेका छौँ कि भाषा अर्कै र लिपि अर्कै हुनसक्छ। जस्तै कि नेपाली भाषामा पहाड बुझाउनलाई देवनागरी लिपिमा प ह आकार अड भनेर लेखिन्छन्, तर रोमन लिपिमा त्यसलाई PAHAD भनेर लेखिन्छ। त यहाँ जुन लिपिमा लेखिएको छ त्यो एउटा अन्य भाषाको शब्द हो, जबकि त्यसको निम्ति निर्धारण गरिएको निर्दिष्ट लिपि त्यो होइन। यसरी हेर्दा खरोष्टी लिपिको प्रयोगद्वारा प्राकृत भाषा गान्धारी लेखिन्थे। खरोष्टी लिपिको अध्ययन गर्ने विद्वानहरूले यो लिपि ईस्वी पूर्व 300 देखि ईस्वी 400 वर्षसम्म रहेको तथ्य खोजी निकालेका छन्। खरोष्टी लिपिको विशेषता के थियो भने यो लिपि उर्दू लिपि जस्तै दायाँबाट बायाँतिर लेखिन्थे। सम्राट अशोक ईस्वी पूर्व 272 देखि 232 ले खरोष्टी लिपिको प्रयोग आफ्नो 2वटा लेखमा गरेको अन्वेषकहरू बताउँछन्। ती लेखहरू एउटा पाकिस्तानको सरहदी सुबरु स्थित जिल्ला हाजराको मानसेहरामा र अर्को पाकिस्तानकै पन्जाब स्थित पेशावर जिल्ला अन्तर्गत शाहबाजगढीमा पाइएका हुन्। यी 2वटा बाहेक सम्राट अशोकका अन्य सबै लेखहरू ब्राह्मी लिपिमा भएको थाहा लाग्दछ। हुन त ईस्वी पूर्वमा सिकन्दरले भारतमाथि आक्रमण गरेपछि पश्चिमोत्तर प्रदेशमा बल्ख युनानीहरूको शासन स्थापित भएको थियो। उनीहरूले पनि खरोष्टी लिपिको अक्षरहरू प्रयोग गरेका 10 प्रमाणहरू भेटिन्छन्। लिपि अन्वेषकहरू अनुसार युनानीहरू पछि पनि शक, क्षत्र, पहल्व, कुषाण तथा औदुम्बर राजाहरूले पनि खरोष्टी लिपिको प्रयोग गरेका थिए। 4 सध्या सरहदी सुबा पाकिस्तान, प्राचीन पुष्कलावती, अफगानिस्तानको बेडर्क अनि हड्डा नामक स्थानहरू, मथुरा अनि महाक्षत्रिय राजुलकी रानीको सिंहाकृतिमा अङ्कित आदि रूपमा खरोष्टी लिपिको नमुना प्राप्त रहेको तथ्य थाहा लाग्छ। यसबाहेक भारतको कर्नाटकको चित्रदुर्ग जिल्ला सिद्धपुरमा सम्राट अशोकका ब्राह्मी लिपिको लेखमा अन्तिम 5 अक्षर अनि पटनामा खरोष्टी लिपि प्राप्त भएको अन्वेषकहरू बताउँछन्। कर्नाटकको लिपिबारे लेख्ने त्यहीँका रैथाने तथा खरोष्टी लिपि जान्ने व्यक्ति रहेको हुन सक्ने र पटनाको लेख चाहिँ कसैले ल्याएर त्यहाँ छोडेको हुन सक्ने उनीहरूको मत छ। सर्वप्रथम पुरातत्त्ववेत्ता द्रत्यु र रन्सले खोतानबाट खरोष्टी लिपिको भोजपत्र प्राप्त गरेका थिए। अर्का पुरातत्त्ववेत्ता RL स्टाइन 1862 देखि 1943 ले मासी, मजार, निया, लोनलम आदि क्षेत्रहरूबाट काठको फलकहरूमा लेखिएका सैकडौँ खरोष्टी लिपिहरू प्राप्त गरेका थिए। यसरी हेर्दा खरोष्टी लिपिको प्रयोग क्षेत्र पाकिस्तान, भारत, तुर्किस्तान आदि ठाउँमा हुने गरेको थाहा लाग्दछ। खरोष्टी लिपिको व्युत्पत्तिगत अर्थमा धेरै मतमतान्तरहरू रहेका छन्, तर यस सम्बन्धमा प्रजलुस्की नामक विद्वानको एउटा मत चाहिँ के छ भने खरोष्टीको मूल खरपोस्त, उखरपोस्त, उखरोष्ट हो। इरानी भाषामा पोस्त शब्दले छाला भन्ने बुझाउँछ। चिनी परम्परा अनुसार चाहिँ ऋषि खरोष्टले खरोष्टी लिपिको आविष्कार गरेका हुन्। खरोष्टी लिपि र ब्राह्मी लिपि समकालिक लिपि हुन्। ब्राह्मी लिपिबाट धेरै अन्य लिपिहरूको विकास भएर गएका छन्। ठाउँ विशेषमा त्यसको चर्चा गरिनेछ, तर खरोष्टी लिपि भने लोप भएर गएको देखिन्छ। इस्ट इन्डिया कम्पनीका एकजना अधिकारी जेम्स प्रिन्सेप 1799-1840 ले सन् 1838 ब्राह्मी अनि खरोष्टी लिपि पढ्नमा सफलता पाएका थिए। मेसन नामक अन्वेषकले बताएका अक्षरमानहरूका आधारमा प्रिन्सेपले प्रारम्भमा खरोष्टी लिपिको 12 राजाहरूको नाम र 6 पदवीहरू पढ्नमा सफलता पाएका थिए। उनले खरोष्टी लिपिका 17 अक्षर चिनेका थिए। पछि कनिङ्घम 1814 देखि 1893 ले खरोष्टीको सम्पूर्ण वर्णमाला तथा संयुक्ताक्षरहरूको पहिचान गरे। खरोष्टी लिपिको नमुना हेरौँ। शाहबाजगढीमा प्राप्त सम्राट अशोकको 7औं शिलालेख भनिएको यस्तो छ। दाहिनेबाट देब्रेतिर पढिँदा अन्वेषकहरूले अघि सारेका तथ्य
देवनम प्रियो प्रियसी रज सव्रत्र इच्छति सव्र प्रचण्ड वसेयु सवे हि ते संयमे भवश्रुधि च इच्छन्ति जवो चु उचवच छन्दो उचव युच रगो ते सब्रम व एकदेशम पिम कसन्ति विपुले पिचुदने बस नसित स्वयं भव सुधि कि ट्रग दृढ भतित नीचे पण्ड। यस अन्तर्गत प्रजासित नीति सम्बन्धी गरिएका कुराकानी यसका अर्थहरू खुट्याइएका छन्। अब साथीहरू ब्राह्मी लिपि सम्बन्धी चर्चा गरौँ। ब्राह्मी लिपि भारतीय प्राचीन लिपि हो। यो निश्चित रूपमा यस समयमा प्रादुर्भाव भएको हो भन्ने कुनै निश्चित समय तोकिएको कतै भेटिँदैन। यद्यपि एउटा मतानुसार ब्राह्मणहरूको एउटा समूहले यस लिपिको गढ राखेका हुन्। अन्य मतहरू अनुसार के छ भने ब्राह्मी लिपि ईसापूर्व 8औं शताब्दीतिर पश्चिम मिश्र तथा मेसोपोटामियामा पाइने प्राचीन लिपिबाट आएको हो। शङ्करमान राजवंशीले आफ्नो ब्राह्मी तथा देवनागरी लिपिमा मतमतान्तर शीर्षक लेखमा विभिन्न पाश्चात्य विद्वानहरूलाई उद्धृत गर्दै ब्राह्मी लिपिको उत्पत्ति सम्बन्धी चर्चा प्रस्तुत गरेका छन्। तिनी अनुसार हेलेबीको भनाइअनुसार ब्राह्मी लिपि चाहिँ अरमायक, खरोष्टी र युनानी लिपिको मिश्रणबाट बनेको हो भन्ने छ। WDK तथा आई टेलरले अनि भारतीय लिपिलाई दक्षिण सेमेटिकबाट आएको हो भनी मान्दछन्। बेबर तथा बुलहरले त्यस कुरालाई खण्डन गर्दै फिनिसियत अथवा उत्तरी सेमेटिक लिपिबाट आएको भनी आफ्नो मत स्थापना गरेका छन्। भारतीय प्राचीन लिपिबाट आएको भनी आफ्नो तर्कलाई राम्रोसँग प्रतिपादन गरेका छन्। उनको भनाइमा यदि बुलहरले रीतलाई अनुसरण गर्ने हो भने चक्र तथा सरल रेखाका टुक्रा टुक्री लिएर जहाँ जुनसुकै लिपि पनि बनाउन सकिन्छ। कनिङ्गमको विचार चाहिँ भारतीय लिपि भारतीय बीजाक्षरबाट भएको हो भन्ने छ। श्री एबी बल्करको विचार चाहिँ ईसापूर्व 7औं या 8औं शताब्दीतिर महेश्वर ब्राह्मी भन्ने एकजना थिए। उनी डमरुको तालमा नाच्दा निस्केको भन्ने मत छ। अन्वेषकहरूले बताएअनुसार भारतमा ईस्वी पूर्व 400 वर्ष अघि यस लिपिमा लिखित कुनै ऐतिहासिक सामग्री भेटिएको छैन। जैन सूत्रमा भने उल्लेख भएको 18 लिपि अनि बौद्ध ग्रन्थ ललित विस्तरमा उल्लेख 64 वटा लिपिहरूमध्ये सबैभन्दा अग्रपङ्क्तिमा ब्राह्मी लिपिको नाम भेटिन्छ। पछि आएर यो लिपिको आकृति र स्वरूपमा केही परिवर्तनहरू भए। त्यति बेला देखिएको लिपिलाई कुटिल वा कुटिलाक्षर लिपि भनियो। ब्राह्मी लेखन प्रणाली अन्वेषकहरू अनुसार मौर्य साम्राज्य ईस्वी पूर्व 321 देखि लिएर ईस्वी पूर्व 121 द्वारा सम्पूर्ण भारतमा फैलिएको थियो। नेपालमा ईस्वी पूर्व 200 वर्ष अघिको लुम्बिनीको अशोक स्तम्भ र कपिलवस्तुको निग्ली हवामा रहेको पुष्पीकरणको अशोक स्तम्भ अभिलेखमा उल्लेखित लिपि ब्राह्मी लिपि हो भन्ने ठहर गरिएको छ। ब्राह्मी लिपि वर्णमालालाई आधुनिक भाषाहरूको 40 भन्दा धेरै लिपिहरूको जन्मदात्री भाषाको रूपमा हेरिन्छ। ब्राह्मी लिपि भारतको सिन्धु घाटी सभ्यताको लिपिपछि प्रकाशमा आएको मानिन्छ। पूर्वी एसिया अनि दक्षिण पूर्व एसियामा ब्राह्मी लिपिका सैकडौँ अभिलेखहरू प्राप्त भएको कुरा राजवंशीले आफ्नो लेखमा लेखेका छन्। यसरी ब्राह्मी लिपि सम्पूर्ण एसियामा मौलिएका थिए। अध्येताहरूले बताएअनुसार बौद्ध, जैन, ब्राह्मण ग्रन्थहरूमा ब्राह्मी लिपिको प्रयोग भएका छन् भने तेस्रो शताब्दीमा सम्राट अशोकद्वारा शिलालेखहरूमा ब्राह्मी लिपिको पर्याप्त प्रयोगहरू भएका छन्। ब्राह्मी लिपि भित्तिचित्रहरूबाट उद्भव भएको हो कि होइन भन्ने कुरो चाहिँ अस्पष्ट रहेको विद्वानहरूको मत छ। ब्राह्मी लिपिबाट धेरैवटा आधुनिक भाषाका लिपिहरू विकसित भएको कुरो त स्पष्ट भइसकेको छ। ब्राह्मी लिपिमा प्रमुख विभाजन दक्षिणी भारतीय वा दक्षिण पूर्व एसियाली लिपिहरू अनि उत्तर भारतीय अनि तिब्बती लिपिहरू माझमा भएका छन्। ब्राह्मीको उत्तरी धारामा गुप्त लिपि, कुटिल लिपि, शारदा लिपि अनि देवनागरी लिपि राखिएको छ भने दक्षिणी धारामा तेलुगु, कन्नड, तमिल, कलिङ्ग ग्रन्थ, मध्यदेशी अनि पश्चिमी लिपि सम्भावित भएका छन्। ब्राह्मी लिपिको मुख्य दुई परिवार छ। एउटा देवनागरी जसमा नेपाली, हिन्दी, गुजराती, बङ्गाली, मराठी, डोगरी, पन्जाबी आदि सम्मिलित छन् भने द्रविडमा दक्षिण भारतका भाषाहरू जस्तै तमिल, तेलुगु, कन्नड अनि मलयालम आउँदछन्। त साथीहरू, आजको पाठमा हामीले लिपिको विभाजन विस्तार पहिल्याउँदै खरोष्टी अनि ब्राह्मी लिपि बारेमा चर्चा गऱ्यौँ। आगामी अङ्कमा यस विषयको केसरा केलाउँदै हामी अघि बढ्नेछौँ। त्यतिन्जेलसम्मलाई दिनुहोस् बिदा। नव वर्ष शुभमय होस् भन्ने शुभकामना सहित
नमस्कार, धन्यवाद।